वस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन वृन्द, सामुदायिक रेडियो टिकापुर FM 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। श्रोतृवृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टिकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेदको एउटा मन्त्र यहाँहरूको बीचमा राख्न गइरहेको छु। ऋग्वेद मण्डल 8 सूक्त 98 को मन्त्र 3 रहेको छ, जसमा परमात्माको मित्रताका लागि विद्वानहरूले संयम गर्दछन् भन्ने उपदेश यसमा गरिएको छ। जो विद्वान हुन्छन् उनीहरूले परमात्मासँगको मित्रताका लागि, सख्यताका लागि संयम गर्दछन् र आफ्ना जो इन्द्रियहरू छन् इन्द्रियहरूलाई विचलित हुन दिँदैनन्। इन्द्रियहरूका जो व्यापारहरू छन् ती व्यापारहरूमा तिनलाई स्वतन्त्रता प्रदान गरेर त्यसको दुरुपयोग गर्दैनन्। विद्वानहरूमा र अविद्वानहरूमा यो भिन्नता चाहिँ हुन्छ। अविद्वानहरू विलासिता बढी खोज्छ, इन्द्रिय सुखलाई बढी खोज्छ र उनीहरू जो अविद्वानहरू छन् उनीहरूसँग मन, वचन, कर्म अथवा हाम्रा अन्य जति पनि इन्द्रियहरू छन् यी इन्द्रियहरूलाई संयम गर्ने सामर्थ्य अविद्वानहरूमा हुँदैन। र संयम गर्नका लागि विद्याको आवश्यकता पर्छ। र विद्या त्यो हो जसले मनुष्यको मनुष्यतालाई उजागर गरिदिन सक्छ। यदि मनुष्यले आफूलाई उजागर गर्न सक्दैन, आफूभित्र मानवता ल्याउन सक्दैन भने त्यो मनुष्य जति नै पढेको भए पनि विद्वान हुन सक्दैन। त्यसैले शिक्षित हुनु र विद्वान हुनु दुईटा फरक फरक कुरा हुन्। शिक्षित कोही पनि हुन सक्छ तर विद्वान सबै हुन सक्दैनन्। लाखौंमा एकजना विद्वान निस्किन्छ। अतः यो भ्रमबाट चाहिँ सदैव मुक्त हुन आवश्यक छ कि मैले अत्यन्त धेरै पढेको छु, धेरै डिग्री हासिल गरेको छु र म विद्वान छु। यदि आफूसँग विद्याको लक्षण छैन भने
डिग्री जतिसुकै किन नलिएकोस् त्यो विद्वान हुन सक्दैन, त्यो केवल शिक्षित हो। उसले शिक्षाको प्रमाणपत्र प्राप्त गरेको, विद्याको प्रमाणपत्र होइन। विद्याको प्रमाणपत्र आवश्यकता नै पर्दैन, किनकि विद्या भित्रबाट उद्भाषित हुने कुराहरू हो, शिक्षा बाहिरबाट बटुल्ने कुराहरू हो। शिक्षा सहायक बन्न सक्छ विद्या प्राप्तिका लागि, तर शिक्षाले मनुष्यलाई त्यो ज्ञान कहिल्यै पनि प्रदान गर्न सक्दैन जुन कुरा बिना संसारको अस्तित्व नै छैन। म हुनु अथवा संसार हुनु उस्तै कुरा हो। त कतिपय अवस्थामा जस्तो आध्यात्मिक मार्गमा हिँड्ने, धर्मको उपदेश गर्नेहरू मध्ये पनि कतिपय को विचार संसारलाई मिथ्या मान्ने परिपाटी चाहिँ छ। र शंकराचार्यको नामबाट बनेको एउटा श्लोक प्रसिद्ध छ कि यो जगत र ब्रह्मका विषयमा उसमा भनिएको छ, ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैवना परः भनेर चाहिँ यहाँ लेखिएको छ। अब यो शंकराचार्यको आफ्नो रचना हो अथवा शंकराचार्यका नाममा कसैले गरेको रचना हो। यदि शंकराचार्यले आफूले रचना गरेको हो भने त्यति ठुलो विद्वान जगतलाई मिथ्या भन्न सक्दैन। र यदि शंकराचार्यको नामबाट कसैले रचना गरेको हो भने त्यो शंकराचार्यको साथमा अन्याय गरेको त्यो व्यक्तिले। यद्यपि यो श्लोकलाई दुई प्रकारले अर्थ्याउन सकिन्छ, फेरि पनि यसको जुन सोझो अर्थ छ, सोझो अर्थले चाहिँ यो जगत मिथ्या हो भन्ने चाहिँ नै परिभाषित गर्छ। र जगत मिथ्या हुने हो भने म पनि मिथ्या हो, हामी सबै मिथ्या हो। म सत्य हो भने जगत पनि सत्य हो। त्यसैले त वेदको त्रैतवादमा प्रकृति, जीव र ब्रह्मको अस्तित्वलाई यति महत्व दिएर गाइएको छ कि यी तीनवटै कुरा बिना न जगत हुन्छ न यिनको अस्तित्व हुन्छ। त्यसैले यी के हुन् त यिनको अस्तित्व भनेको कहिल्यै क्षीण हुँदैन। प्रकृतिको अस्तित्व पनि सधैँ रहन्छ, जीवको अस्तित्व पनि सधैँ रहन्छ र ब्रह्म ब्रह्म नै भइहाल्यो, अर्थात् ब्रह्मको अस्तित्व पनि सधैँ रहन्छ। यी तीनटै अनादि सत्ता हुन्। त्यसैले यसलाई त्रैतवाद भनिन्छ, वैदिक त्रैतवाद। त यो मन्त्रमा जुन भगवानसँग, ईश्वरसँग मित्रताको लागि विद्वानहरूले जुन संयम गर्ने कुरा छ त्यसको उपदेश यसमा गरिएको छ। त भनिएको छ, विभ्राजन् ज्योतिषा स्वरगच्छो रोचनं दिवः देवास्त इंद्र सख्याय एमिरे। ज्योतिषा यानी प्रकाश द्वारा। अब वेदमा प्रकाशका बारेमा पनि लेखिएको छ कि ईश्वरबाट जुन प्रकाश प्रकाशित भइरहेको छ त्यसको बारेमा पनि वेदका विभिन्न मन्त्रहरूमा हामी पढ्न सक्छौं, सुन्न सक्छौं, जान्ने प्रयास गर्न सक्छौं, यदि चाहिँ त्यसप्रति हामी लगनशील बन्यौं भने। त्यसैले यहाँ ज्योतिषाको अर्थ हो प्रकाशद्वारा। प्रकाश हामीलाई आगोबाट प्राप्त हुन्छ, प्रकाश हामीलाई सूर्यबाट प्राप्त हुन्छ, प्रकाश हामीलाई विद्युतबाट प्राप्त हुन्छ। र विद्युत जुन हामी आज बालिरहेका छौं त्यसको सम्बन्ध जलसँग छ। र आकाश गंगाबाट पनि बिजुली निस्किन्छ अथवा त्यहाँबाट पनि बिजुली निस्केको हामी देख्दछौं जब बादल आपसमा टक्राउँछ
त बिजुली चम्किन्छ र त्यो बिजुली जब त्यहाँ आजको भाषामा भन्ने हो भने जब सर्ट हुन्छ अनि चट्याङ पर्छ र त्यही अवस्था जुन विद्युत जलबाट पृथ्वीमा भएको जलबाट निकालेर मनुष्यले हामी सबैहरूले जुन प्रयोग गरिरहेका छौं यसको पनि जब कुनै त्यसको विपरीत क्रिया हुन्छ भने त्यो पनि चट्याङका भाँति नष्ट गरिदिन्छ। त्यसैले सूर्य, विद्युत र अग्नि यी तीन प्रकारको प्रकाशको वर्णन वेदका मन्त्रमा पाइन्छ र यहाँ पनि त्यो संकेत यहाँ गरिएको छ। ज्योतिषा प्रकाशद्वारा विभ्राजन विशेष प्रकारले चम्कँदै दिवह प्रकाशमय लोकहरूलाई, अब कतिपय लोकहरू प्रकाशमय छैनन्, अन्धकारमय छन् र कतिपय लोकहरू प्रकाशमय छन् र त्यो लोकबाट अर्को लोक प्रकाशित हुन्छ। मानव सूर्य लोकबाट पृथ्वी लोक प्रकाशित हुन्छ त यस्ता तमाम छन्। त्यसैको यहाँ संकेत गरिएको छ प्रकाशमय लोकहरूलाई। रोचन चम्कँदै तिमी स्व आनन्दलाई अगच्छः नित्य प्राप्त छ। हे इन्द्र, सम्पूर्ण ऐश्वर्यहरूका स्वामिन, अज्ञान निवारक परमेश्वर, देवाः निष्काम ज्ञानी ते तपाईका सख्याय सख्यका लागि मैत्रीका लागि ए मेरे संयम गर्दछन्। र परमात्मा को हामी कुरा गर्छौं। अध्यात्ममा लागेको हर व्यक्तिले ईश्वरको कुरा गर्छ जो अध्यात्ममा लागेको छ र ईश्वरको परिभाषा दिन्छ कसरी त्यसमा भिन्नता हो। ईश्वरलाई उसले बुझ्छ कसरी त्यसमा भिन्नता हो। फेरि पनि अध्यात्मको मार्गमा लागेको अथवा धार्मिक संगठनमा लागेको जुनसुकै व्यक्तिले पनि ईश्वरका विषयमा कुरा गर्छ। फरक यति हो, कसैले एउटा जड वस्तु जो हामी मनुष्यले बनाएका मूर्ति आदिलाई ईश्वर मानेको छ, कसैले जसलाई हामी गुरु मानेका छौं अथवा जसले गुरु मन्त्र दिएको छ उसलाई ईश्वर मानेको छ, त कसैले जो वास्तविक ईश्वर हो जो सर्वव्यापक छ, न त्यो जड छ न त्यो मनुष्यवत अज्ञानी छ, जो सर्वज्ञ छ सर्वव्यापक छ, त्यो ईश्वरलाई ईश्वर मानिरहेको छ। ईश्वरको चर्चा गर्छ, उसले मान्छ कसरी त्यो उसमा निर्भर रहने कुरा हो। र मनुष्यले हजारौं प्रयास गर्दा पनि कुनै पनि वस्तुको वास्तविक स्वरूपलाई अलग गर्न सक्दैन। उसको वास्तविक स्वरूपलाई नष्ट गर्न सक्दैन। वास्तविक स्वरूप यथार्थ रहिरहन्छ। त्यसैले ईश्वरको जो स्वरूप छ, स्वरूपको अर्थ फेरि यहाँ रूपवान चाहिँ होइन, स्वरूपको अर्थ हो आफ्नो रूप। आफ्नो रूपको अर्थ हो कि ईश्वर का जो गुण कर्म स्वभावहरू छन् त्यसैलाई यहाँ रूपको परिभाषा अथवा रूपको शब्दले सम्बोधित गरिएको हुन्छ। त रूप भन्न बित्तिकै हामी जसरी बुझ्छौं कि प्रत्यक्ष अगाडि देखिनु त्यो रूप चाहिँ यहाँ ईश्वरका विषयमा घटित हुँदैन। अन्य वस्तुका विषयमा घटित होला, मनुष्य प्राणी आदिका विषयमा यो घटित होला, तर ईश्वरका विषयमा त्यो घटित हुँदैन। जस्तो ईश्वरलाई सुख स्वरूप भनिएको छ। सुख त देखिँदैन, हामीसँगै भएको सुख देख्दैनौं। त्यसैले सुख स्वरूपको अर्थ हो कि उसलाई सुख खोज्न आवश्यक छैन, ऊ स्वयं सुखी छ। सुख हामीलाई आवश्यकता छ, त्यो भएर हामी सुख खोजिरहन्छौं। यो कुराको यहाँ संकेत हो। सूर्य चन्द्रादिमा प्रकाशका साथ अन्धकार पनि छ, किन्तु भगवानमा अन्धकारको लवलेश पनि छैन। जीवका लागि आवश्यक कुरा यो छ कि निर्धुम प्रकाश जीवका लागि आवश्यक छ कि दुःखबाट सम्पृक्त आनन्द त्यो मिल्न सक्दछ
भगवानबाट भगवानको आराधनामा जब उसलाई अनुभूतिको उत्तरोत्तर अरूका अगाडि उसको परिचय हुन्छ, तब ऊ स्वयं आफ्नो इष्टदेवसँग भन्दछ कि मलाई ज्ञात भइसकेको छ कि किन साधक तपाईको अर्चा पूजा गर्दछन् अथवा तपाईको पूजन गर्दछन्। पूजनको अर्थ हो सम्मान। पूजा शब्दको अर्थ नै सम्मान हो र पूजा जसको पनि हुन सक्छ। पूजा मनुष्यको पनि हुन सक्छ, पूजा पशुको पनि हुन सक्छ, पूजा वस्तुको पनि हुन सक्छ र पूजा ईश्वरको पनि हुन सक्छ। र ईश्वरको पूजा त गर्छौं नै। अब ईश्वरको पूजाको अर्थ के हो त भने, अब पूजा शब्दको अर्थ सम्मान हो भने यहाँ ईश्वरलाई अपमान कसले गर्न सक्छ? ऊ मान अपमानबाट बिल्कुल अलग छ। त्यसैले ईश्वरसँग घटित हुने पूजा शब्दको अर्थ हो ईश्वरका आज्ञाको पालना गर्नु नै उसको पूजा हो। ईश्वरका आज्ञाको पालना गर्नु नै उसको उपासना हो, उसको भक्ति हो। आँखा चिम्लेर बसेको छ, ध्यान पनि लगाएको छ, तर मन भट्किरहेको छ र ईश्वरका आज्ञाको पालना गरिएको छैन भने त्यो उपासना होइन। ईश्वरले हामीलाई वेदादि सत्यशास्त्रको माध्यमबाट, मूल रूपमा चाहिँ नै ईश्वरीय ज्ञान केवल वेद हो। वेद बाहेक जति पनि संसारमा किताबहरू छन् ती कुनै पनि ईश्वरीय ज्ञान होइनन्, ती व्यक्तिका ज्ञान हुन्, व्यक्तिले निर्माण गरेका ज्ञानहरू हुन्। त्यसैले वेदले जस्तो प्रकारको आदेश मनुष्य मात्रका लागि दिएको छ, त्यो आदेशको पालना गर्नु नै ईश्वरको उपासना हो, ईश्वरको भक्ति हो। त्यसैले तपाईको आनन्दको कारण पनि हामीलाई ज्ञात भइसकेको छ। तपाई सर्वदा ज्योतिबाट ज्योतिष्मान भइरहनु भएको छ। तपाई केवल स्वयं प्रकाश मात्र होइन, अपितु तपाई अरूलाई पनि प्रकाशित गर्नुहुन्छ। यसैले तपाई आनन्द र आनन्द घन हुनुहुन्छ। तपाईको यही आनन्दका कारण विद्वानहरू संयम गर्दछन्। यो कुराको चाहिँ यहाँ स्पष्ट भाव प्रकट गरिएको छ यो मन्त्रमा। र भगवान आनन्दमय हुनुहुन्छ, त्यसैले आनन्द स्वरूप छ। आनन्दमय हुने हुनाले उसलाई आनन्द स्वरूप भनेको आनन्दको कुनै आकृति प्रकृति मूर्ति आदि बन्दैन र देखिँदैन। आनन्द अनुभूति हुने कुरा हो हामीलाई पनि। र ईश्वरलाई आनन्दको आवश्यकता पर्दैन, त्यसैले ऊ आनन्द स्वरूप हो। जसलाई सुख चाहिएको छ, जो सुख खोज्छ, त्यो सुख स्वरूप हुन सक्दैन, किनकि उसँग अभाव छ। अभाव भएको वस्तु त्यो रूपमा त हुनै सक्दैन। ईश्वर आनन्द स्वरूप छ, सुख स्वरूप छ, किनकि उसमा सुखको अभाव पनि छैन, आनन्दको अभाव पनि छैन। उसका आनन्दको कारण ज्योतिर्मयता, सर्वज्ञताका साथ सर्वप्रकाशकता तथा सबैलाई ज्ञान दान गर्नुहुन्छ। र त्यो वेदको माध्यमले ज्ञानको दान चाहिँ गर्नुभएको छ परमात्माले। अरूलाई दिनका लागि आफूमाथि संयम गर्नुपर्ने हुन्छ। भगवान सबैभन्दा ठुलो दाता हुनुहुन्छ, अतः सबैभन्दा ठुलो संयमी हुनुहुन्छ। यदि आफै संयमित छैन भने अरूलाई के दिन्छ? ऊ अरूलाई गाली बाहेक अरू केही दिन सक्दैन, अरूको अपमान बाहेक ऊ अरू केही गर्न सक्दैन। त्यसैले त वेदको आज्ञाको उल्लङ्घन गरेकै कारण आज हामी संसारमा जति पनि मनुष्यहरू छौं एक अर्काका शत्रु बनिरहेका छौं। यसको मूल कारण हो हामीले ईश्वरका आज्ञाको पालना गरेनौं र हामी स्वयं कतिपय व्यक्ति आज पनि देखिन्छन्। आज पनि कसैलाई कसैको अवतार मानिएको छ, कसैले कसैको अवतार मानेर संसारमा प्रचार गरिँदैछ र त्यसैलाई
अलिकति पनि आफ्नो बुद्धिको प्रयोग गर्न नसक्ने धर्मभीरुहरू त्यस्ताका पछाडि दौडेर ईश्वरको आज्ञाको उल्लङ्घन गरिरहेका छन्। त ती कसरी ईश्वरका भक्त हुन सक्छन्? तिनको गरेको ईश्वरको पूजा कसरी हुन सक्दछ? ईश्वरको आज्ञामा कुनै पनि व्यक्तिलाई ईश्वर मानेर पूजा गर्ने अर्थात् कुनै पनि व्यक्तिलाई सबैलाई मुक्ति दिने रूपमा चाहिँ स्वीकार गरिन्न वेदमा, किनकि मुक्ति दिने सक्ने सामर्थ्य मनुष्यहरूमा हुँदैन। र मनुष्यतर अन्य जो वस्तुहरू छन्, जो वस्तुहरू अथवा प्राणीहरू छन्, तिनीहरूमा कहाँबाट आउन सक्छ? सम्पूर्ण भूत प्राणीहरूमा केही गर्न सक्ने, सत्य र असत्यलाई छुट्याउन सक्ने जीव अथवा भूत केवल मनुष्य हो। यहाँ भूत शब्दको अर्थ जसरी मानिसलाई एक किसिमले कायर बनाउने, कातर बनाउने जो परिपाटी छ त्यो चाहिँ होइन। यहाँ भूत शब्दको अर्थ हो सबै प्राणीहरू, जति पनि संसारमा प्राणीहरू छन् ती सबैलाई भूत प्राणी भनिन्छ। र अर्को भूतको अर्थ समय हो। त्यसैले मानिसहरूको हृदयलाई कम्पायमान गर्ने खालका विचारहरू सम्प्रेषण गरिनु भनेको मानवलाई निकम्मा बनाउनु, उसको मनस्थितिलाई कमजोर बनाउनु मात्रै हो। त्यसैले जुन परमपिता परमेश्वरले जुन उपदेश गर्नुभएको छ वेदको माध्यमले, र यो उपदेश हर मनुष्यका लागि हो, कुनै एउटा निश्चित व्यक्तिका लागि होइन। त्यसैले उसको सख्य प्राप्त गर्नका लागि संयम गर्नु अत्यन्त आवश्यक मात्रै होइन, अनिवार्य पनि हो। र यी कुराहरू छन् सुतेनि यच्छतनुवम, ऐश्वर्य प्राप्तिका निमित्त शरीरलाई संयम गर भनेर वेदले भनेको छ। र यी कुराहरूलाई हामी जबसम्म चिन्तन र मनन गर्दैनौँ, जबसम्म हामी यसलाई जान्ने प्रयास गर्दैनौँ, जबसम्म हामी तर्कशील बन्दैनौँ, जबसम्म हामी ज्ञान प्राप्तिका निमित्त प्रयास गर्दैनौँ, सत्य र असत्यको निर्णय गर्ने सामर्थ्य जबसम्म राख्दैनौँ, तबसम्म हामी ईश्वरका उपासक बन्न सक्दैनौँ भन्ने भाव यसको हो। त्यसैले त्यो गर्नका लागि विद्वता हुन आवश्यक छ। र विद्वानले नै आफूलाई संयम गर्न सक्दछ, आफ्ना इन्द्रियहरूलाई संयम गर्न सक्दछ, र उसैले ईश्वरको स्वरूपलाई पनि जान्न सक्दछ, उसैले ईश्वरका आज्ञाको पालना गर्न सक्दछ, त्यही ईश्वरको उपासक बन्न सक्दछ। यो सन्देश, यो उपदेश हामीलाई वेदबाट प्राप्त हुन्छ र वेदमा यी कुराहरू छन्। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्ते का साथ म मेरो वाणीलाई यही विराम दिन्छु। ओम शम।